नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नेपाली कांग्रेसले प्रचण्ड पथको मार्गदर्शन सिद्धान्त अँगालेको प्रधानमन्त्री केपी ओलीको आरोप। प्रचण्डले रङ फेर्नु नौलो नभएको टिप्पणी। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा संवैधानिक इजलासको क्षेत्राधिकारभित्र नपर्ने महान्यायाधिवक्ता बडालको तर्क। लोकतन्त्रमा सांसदले दलीय अनुशासनको घेराभित्र बस्नुपर्ने भनाए। चीनले निर्माण गरेको विश्वकै दोस्रो ठूलो जलविद्युत आयोजनाको परीक्षण उत्पादन सुरु। आयोजनाको विद्युतले वार्षिक 2 करोड टन कोइलाको खपत घटाउने। र युरोकप फुटबलमा आज स्पेन र क्रोएसिया तथा फ्रान्स र स्विजरल्यान्ड खेल्दै। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई लाज शरम पचेको भनेर टिप्पणी गर्नुभएको छ। उहाँले प्रचण्डलाई अँगालेको भनेर आरोप समेत लगाउनुभयो। 70औं मदन भण्डारी जन्मजयन्तीको अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले माधव नेपालप्रति सो टिप्पणी गर्नुभएको हो। माधव नेपाल भन्ने एकजना कांग्रेसको पछाडि कुद्ने मान्छे छन्। ओलीले भन्नुभएको छ, नेपालको राजनीतिमा सबैले चिन्छन् प्राय, किनभने असाध्यै चर्चा भइराख्या छ। यतिसम्म पनि मान्छे पतन हुने रहेछ। कम्युनिस्टको सरकारले ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, अर्कोतिर लागिसक्ने अनि नेकपा एमालेको वरिष्ठ नेता हुँ भनेर भन्ने यस्तो लाज शरम पचेको मान्छेको चर्चा सकारात्मक हिसाबले मात्र होइन, नकारात्मक हिसाबले पनि चर्चा त हुन्छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसले प्रचण्ड पथको मार्गदर्शन सिद्धान्त अँगालेको आरोप लगाउनु भएको छ। उहाँले प्रचण्ड पथको चर्चा सर्वोच्च अदालतमा पनि भएको टिप्पणी गर्नुभएको छ। मदन भण्डारीको 70औं जन्मजयन्तीको अवसरमा सोमबार बालुवाटार स्थित निवासमा आयोजित कार्यक्रममा उहाँले भएको छ, नेपाली कांग्रेसका नेताहरू नै नाथुराम गोडसे खोजी गर्दा भेटिएन भने आफै हुने भन्ने तहमा पुगेको भनेपछि प्रचण्ड पथ नै अँगालेको हो, प्रधानमन्त्री ओलीको भनाइ छ। स्वीकार्न सकिरहेको थिएन। मदन भण्डारीको नेतृत्व भएपछि त्यसलाई नेपाली कांग्रेसले स्वीकार्ने बिन्दुमा पुग्यो र 46 सालको आन्दोलन उहाँ महासचिव भएको 6 महिना पुरा हुँदा नहुँदा त्यो 6 महिनाका बीचमै आन्दोलनको तयारी, संयुक्त मोर्चाको निर्माण, संयुक्त वाम मोर्चाको निर्माण आदि कुराहरू भइसकेका थियो। आजको माओवादीको त्यति बेलाको धार त्यस आन्दोलनमा सरिक हुन मानिराखेका थिएन। उसको विरोधका बावजुद पछि आन्दोलनमा उ लतारिँदै आयो र संयुक्त वाम मोर्चामा आएन। पछि लतारिँदै संयुक्त वाम मोर्चा वा त्यस अभियानमा सरिक हुन बाध्य भयो। यसैबीच प्रधानमन्त्री ओलीले फ्रान्स र बेलायतका राजाहरू किन काटिन्थे भन्दा अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीले गरे जस्तै गर्दा रहेछन् र पो त काटिँदा रहेछन्, अथवा अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि काट्नुपर्छ। यो कुरा त प्रचण्डका एकजना कार्यकर्ताले त सर्वोच्च अदालतमै भनेका छन्। ओलीको भनाइ छ, नेपाली कांग्रेसका कार्यकर्ताहरूले नाथुराम गोडसेमै बन्छु अर्को ठाउँमा भने यो अभिव्यक्तिलाई हिंसालाई दुरुसान गर्ने अभिव्यक्ति भएको ओलीको भनाइ छ। हिंसालाई दुरुसान गर्ने अभिव्यक्ति दिँदा पनि न्यायाधीशहरूले रोक्न नसकेको गुनासो उहाँले गर्नुभएको छ।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छेपारोले झैँ रङ फेर्नु नौलो नभएको टिप्पणी गर्नुभएको छ। 70औं मदन भण्डारी जन्मजयन्तीको अवसरमा सोमबार बालुवाटारमा आयोजित कार्यक्रममा ओलीले अरू नेताहरूसँगै प्रचण्डको चरको आलोचना गर्नुभएको छ। प्रचण्डले हालै राष्ट्रपतिभन्दा राजा नै राम्रो भनेको र मानिसहरू छक्क परेको भन्दै उहाँले भन्नुभएको छ, किन छक्क मान्ने, छेपारोले रङ छिनछिनमा फेर्छ त। उहाँले भन्नुभएको छ, खैरो खैरो मुडामा गयो भने खैरो रङ बनाउँछ, हरियोमा गयो भने हरियो, कालो कालो बोक्रो भएकोमा पुग्यो भने कालो कालो बनाउँछ, छेपारोले रङ फेर्छ त। कहिले कम्फर्टेबल सरकार बनाइदिन्छु भन्छन्, कहिले यस्तो हुँदा पनि हाम्रा लोकतान्त्रिक छिमेकी के हेरेर बसेका छन्, किन हस्तक्षेप गर्दैन भन्छन्। एमाले अध्यक्ष ओलीले भन्नुभएको छ, कहिले गणतन्त्र ल्याउने मै हुँ भन्छन्, कहिले गणतन्त्रभन्दा राजतन्त्र राम्रो भन्न पुग्छन्, कहिले राष्ट्रपतिभन्दा राजा नै ठिक भन्छन्। प्रधानमन्त्री ओलीको भनाइ छ। किन हस्तक्षेप गर्दैनन् भन्छ, कहिले गणतन्त्र ल्याउने मै हुँ भन्छ, कहिले गणतन्त्र काम लाग्दैन, गणतन्त्रभन्दा त राजतन्त्रै राम्रो भन्न पुग्छ, कहिले यो राष्ट्रपति भन्ने संस्थाभन्दा त राजै ठिक भन्न पनि पुग्छ। यो कुन सा ठुलो कुरा हो प्रचण्डलाई? कहिले विदेशबाट हतियार ल्याएर नेपाली जनताको नरसंहार गर्छ, नेपाली जनताले दुःखले थुपारेका जम्मा गरेका पैसाहरू ब्याङ्कका ब्याङ्क लुटेर सखा बनाइदिन्छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण रेकर्ड गरेर राख्न आग्रह गर्नुभएको छ। विपक्षी गठबन्धनले नागरिक समाजका अगुवाहरूसँग गरेको छलफलमा नेता नेपालले राम्रो सिस्टम बसाएर मात्र नहुने भन्दै राम्रो संस्कार पनि चाहिने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हामी आफै अरूलाई भन्छौँ, आफू मान्दैनौँ। यसमा नम्बर 1 सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। ओलीले मलाई बौला कुकुरले टोकेको छ र भन्ने जस्ता शब्द प्रयोग गरेको भन्दै उहाँले भन्नुभएको छ, उहाँका हिजो र आजका भाषणहरू ध्यान दिन लायक छन्, रेकर्ड गरेर राख्नुहोला, म पनि खोजिरहेको छु। नेता नेपालले गठबन्धनमा अरूभन्दा आफ्नो अवस्था फरक रहेको बताउनुभयो। आफू पार्टीको नेताको हैसियतमा नआएको भन्दै उहाँले भन्नुभएको छ, अप्ठ्यारो अवस्थामा रहेको व्यक्ति वा नेता वा विचार समूहको रूपमा आएको छु। यो गठबन्धन भनेको संविधानको रक्षाको लागि हो र यसमा विचलित हुने छैन, नेता नेपालको भनाइ छ। महान्यायाधिवक्ता रमेश बडालले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा संवैधानिक इजलासको क्षेत्राधिकारभित्र नपर्ने तर्क गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा सरकारी पक्षको नेतृत्व गर्दै उहाँले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा संविधानसँग बाजिएको वा संवैधानिक इजलासले तोकेको हो भनी प्रश्न गर्दै त्यो विवाद संवैधानिक इजलासको क्षेत्राधिकारभित्र पर्ने विषय नै नभएको तर्क गर्नुभएको हो। प्रधानमन्त्री र राष्ट्रपतिको कदम असंवैधानिक भयो भन्न यो निवेदन संवैधानिक भए नभएको टुङ्गोमा पुग्नुपर्छ। रिट निवेदन नै अदालतलाई झुक्क्याउने गरी आएको छ। महान्यायाधिवक्ता बडालले प्रश्नको शैलीमा भन्नुभयो, प्रधान न्यायाधीशले तोकेर समेत यो मुद्दा आएन, संविधानको धारा 137(3) अनुसार संवैधानिक इजलासमा आएको छैन। राष्ट्रपति र प्रधानमन्त्रीले संविधान पालना भएन भनेर आउँदा यो मुद्दा संवैधानिक रूपमा आएको छ कि छैन भन्ने टुङ्गोमा पुग्नु पर्दैन। लोकतन्त्रमा सांसदले दलीय अनुशासनको घेराभित्र बस्नुपर्ने महान्यायाधिवक्ता बडालको तर्क छ। एउटा दलबाट निर्वाचित हुने अनि अर्को प्रतिस्पर्धी दलको नेतालाई प्रधानमन्त्री बनाउने विषयमा हस्ताक्षर गरेर अदालत आउन नमिल्ने उहाँको भनाइ छ। यो पञ्चायतकालीन निर्दलीय व्यवस्था जस्तो बनाउन खोजिएको छ। संविधानको प्रस्तावनामै बहुदलीय प्रतिस्पर्धा उल्लेख छ। अहिलेको अभ्यास संविधान विपरीत छ, महान्यायाधिवक्ता बडालले भन्नुभयो। राजनीतिक दल सम्बन्धी ऐनमा सरकारको विश्वास, नीति तथा कार्यक्रम लगायतमा व्हिप जारी गरिने भनिएको हुँदा प्रधानमन्त्री चयनमा पनि व्हिप लाग्ने उहाँको तर्क छ। नेपालको संविधानको धारा 76(5) पनि यही व्यवस्था हो। उहाँले भन्नुभयो, दलीय व्हिप नलाग्ने हो भने एउटै दल दुईतिर रहन सक्छ। विपक्षी गठबन्धनमा आबद्ध 5 विद्यार्थी सङ्गठनले संसद विघटन विरुद्ध देशभर प्रदर्शन गर्ने भएको छ। नेपाल विद्यार्थी सङ्घ, अखिल क्रान्तिकारी अनेरा सेव्यू, समाजवादी विद्यार्थी युनियन र अखिल छैटौँले संयुक्त रूपमा सरकारको अधिनायकवादी र स्वेच्छाचारी शासनको विरुद्ध तथा संसद पुनर्स्थापनाको माग गर्दै असार 16 गते 77 वटै जिल्लामा प्रदर्शन गर्ने नेवी सङ्घका महामन्त्री दीपक भट्टराईले जानकारी दिनुभयो। संयुक्त सङ्घर्ष समितिको सोमबार बसेको बैठकले असार 17 गते काठमाडौँ उपत्यकामा प्रदर्शन गर्ने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले विश्वविद्यालयमा देखिएका शैक्षिक समस्याको बारेमा
असार 15 गते त्रिभुवन विश्वविद्यालयमा उपकुलपति समक्ष र राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष समक्ष ज्ञापन पत्र बुझाउने निर्णय भएको जानकारी दिनुभएको छ। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षा साउन 9 गतेदेखि गर्ने तयारी थालेको छ। आयोगका सदस्य सचिव डिल्लीराम लुइटेलले साउन 9 गतेदेखि परीक्षा गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। हामीले साउन 9 गतेदेखि परीक्षा गर्ने तयारी गरेका छौँ। आज सिसिएमसीले पत्र पठाउँछ होला अनि सूचना जारी गर्छौँ उहाँले भन्नुभएको छ। आयोगको परीक्षा केन्द्र निर्देशनालयले सूचना जारी गर्दै कोरोना संक्रमण जोखिमका कारण चिकित्सा शिक्षा स्नातक तहका विभिन्न शैक्षिक कार्यक्रमहरूको एकीकृत प्रवेश परीक्षा उपत्यका बाहिर समेत केन्द्र तोकी परीक्षा सञ्चालन हुने भन्दै परीक्षार्थीलाई आफ्नो पाएक पर्ने स्थानमा परीक्षा केन्द्र रोज्न आह्वान गरेको थियो। आयोगको अनुसार यो वर्ष विभिन्न विषयमा अध्ययनको लागि 32,800 जनाले प्रवेश परीक्षाको लागि आवेदन भरेका छन्। MBBS को लागि 11,300 जनाले प्रवेश परीक्षाको फारम भरेका छन्। उपत्यकामा 25 भन्दा बढी रेट भएका सवारी साधनलाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिने निर्णय भएको छ। ती सवारीलाई जनस्वास्थ्यका मापदण्ड पालना गरेर सिट क्षमता अनुसार जोर बिजोर अनुसार चलाउन दिने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनु भएको छ। काठमाडौँ प्रहजियाद्वारा जारी आदेशमा भनिएको छ, काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने 25 सिट क्षमता भन्दा बढीका सार्वजनिक यात्रुहरू सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन गर्ने, सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण परिपालना गर्दै भौतिक दूरी कायम हुने गरी कुल स्वीकृत सिट क्षमता भन्दा बढी संख्यामा यात्रु नराख्ने गरी बस्ने व्यवस्था मिलाउने, चालक सहचालक तथा यात्रुले अनिवार्य मास्क लगाउने, सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने, सहचालकले पन्जा लगाउनुपर्ने र अनिवार्य रूपमा सवारी साधन दैनिक निसंक्रमित गर्नुपर्ने, सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्र सञ्चालन गर्ने, यस्तै दैनिक उपभोग्य वस्तु तथा खाद्यान्न पसल पनि बिहानदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिने निर्णय भएको छ। यस्तै अन्य पसलहरूको हकमा पनि बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिने निर्णय भएको छ। वैशाख 16 गते यता सार्वजनिक सवारी साधन बन्द छन्। पछिल्लो निर्णयसँगै मङ्गलबारदेखि काठमाडौँ उपत्यकामा 25 सिट भन्दा बढी क्षमता भएका सवारी साधन स्वास्थ्य मापदण्ड अपनाएर चल्न पाउनेछन्। माइक्रो तथा टेम्पो जस्ता साना सवारी साधनको हकमा लगाइएको रोक भने कायमै रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 2,444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6,648 जनाको PCR परीक्षण गर्दा 1,509 जना र 4,992 जनाको एन्टिजेन परीक्षण गर्दा 935 जना गरी 2,444 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म PCR विधिबाट गरिएको परीक्षणमा 6,35,188 जना र एन्टिजेन परीक्षणबाट 33,033 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3,853 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। अहिले नेपालमा 37,950 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै कोरोना भाइरसको संक्रमणबाट थप 42 जनाको ज्यान गएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ। विज्ञापनको तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नेपाली काङ्ग्रेसले प्रचण्डपथको मार्गदर्शन सिद्धान्त अँगालेको प्रधानमन्त्री केपी ओलीको आरोप, प्रचण्डले रङ फेर्नु नौलो नभएको टिप्पणी। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा संवैधानिक इजलासको क्षेत्र अधिकारभित्र नपर्ने महाधिवक्ता बडालको तर्क, लोकतन्त्रमा सांसदले दलीय अनुशासनको घेराभित्र बस्नुपर्ने भनाई। चीनले निर्माण गरेको विश्वकै दोस्रो ठुलो जलविद्युत आयोजनाको परीक्षण उत्पादन सुरु। आयोजनाको विद्युतले वार्षिक 2 करोड टन कोइलाको खपत घटाउने। र युरोकप फुटबलमा आज स्पेन र क्रोएसिया तथा फ्रान्स र स्विजरल्यान्ड खेल्दै।
फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि LIC नेपालमा जीवन बिमा गरौँ। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नेहा, एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2078 मनाइने भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवन र कृषि ज्ञान केन्द्र चितवनले रत्नगरको 15 पिठुवामा यान्त्रिकरणबाट धान रोपेर मङ्गलबार धान दिवस मनाउन लागिएको हो। धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षामा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ विगतमा झैँ यस वर्ष पनि धान दिवस मनाउन लागिएको आज भरतपुरमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। रत्नगर नगरपालिकामा रहेको माधवपुर कृषि सहकारीले संयोजन गरेको 5 कट्ठा जग्गामा धान रोपेर दिवस मनाइने कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकालले जानकारी दिनुभयो। यस वर्ष कोरोनाको कारण थोरै जग्गामा डेमोको रूपमा धान रोपेर दिवस मनाउन लागेको उहाँको भनाइ छ। चितवन जिल्लामा 27,445 हेक्टरमा वर्षे धान खेती हुँदै आएको छ। यहाँ सूचित गरिएका खुल्ला, सेचित र हाइब्रिड गरी जम्मा 130 वटा धानका जात सावित्री, सावा, मनसुली, स्वर्णसब, रामधान, हर्दीनाथ 1, हर्दीनाथ 3, चैते 5, बहुगुणी 1, बहुगुणी 2 लगायत गरी 130 वटा जातका धान लगाइने गरिएको छ। पछिल्लो समयमा हर्दीनाथ 1 को बिउमा समस्या देखिन थालेपछि यसको विकल्पमा चैते 5 जातको चितवनमा सुरुवातमा गरिएको कृषि ज्ञान केन्द्रका प्रमुख ढकालले बताउनुभयो। चितवनमा चैते धानको उत्पादकत्व यस वर्ष करिब 20% भन्दा बढेको छ। गत सिजनमा कृषकहरूको व्यवस्थापनमा सचेतका कारण उत्पादकत्वमा वृद्धि भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनमा कृषि अधिकृत माधव पौडेलले जानकारी दिनुभयो। यस्तै चितवनमा धान रोपाई यान्त्रिकरण मार्फत हुने क्रम बढ्दै गएको छ। यस वर्ष 30 बिघामा मेसिनबाट धान रोप्नको लागि बिउ राखिएको छ। 8 वर्ष अघि मेसिनबाट रोपाई सुरु भएको चितवनमा अहिले साना ठुला गरेर 9 वटा मेसिन पुगेका छन्। चितवन जिल्लाका किसानहरू धान रोपाई गर्नको लागि यान्त्रिकरणतर्फ प्रयासरत रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख मेघनाथ तिमिल सिन्हाले बताउनुभयो। यान्त्रिकरणबाट धान रोपाई गर्दा लागत मूल्य पनि कम लाग्ने उहाँको भनाइ छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर कारोबार मापक नेप्से परिसूचक आज पनि बढेको छ। नेप्से आज 5.11 अङ्कले बढेर 2875.49 बिन्दुमा पुगेको छ। हिजो नेप्से 27 अङ्कभन्दा धेरैले बढेको थियो। आज माइक्रो फाइनान्स समूहको शेयर सबैभन्दा धेरै 111.4 अङ्कले बढेको छ। त्यस्तै होटल तथा पर्यटन समूहको शेयर 20.27 अङ्कले र जीवन बिमा समूहको शेयर 14 अङ्कभन्दा धेरैले बढेको छ। आज विकास बैंक समूहको शेयर भने सबैभन्दा धेरै 70.58 अङ्कले घटेको छ। आज 219 कम्पनीका 1,92,82,000
2,815 किता सेयर 7 अर्ब 72 करोड रुपियाँमा कारोबार भएको छ। आज माथिल्लो तामाकोशी हाइड्रो पावरको 66 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज सबैको लघुवित्त वित्तीय संस्था र सिभिल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 8% भन्दा धेरैले बढेको छ। आज बेस्ट फाइनान्स कम्पनीको सेयर मूल्य भने सबैभन्दा धेरै 5.48 अङ्कले घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनले निर्माण गरेको विश्वकै दोस्रो ठुलो जलविद्युत आयोजनाले परीक्षण उत्पादन सुरु गरेको छ। याङ्सी नदीको सहायक नदीका रूपमा रहेको जिन्सा नदीमा निर्माण गरिएको बाइहिटान बाँधबाट विद्युत उत्पादन हुन थालेको समाचार संस्था एपीले जनाएको छ। योजनाको उत्पादन क्षमता 16,000 मेगावाट रहेको छ। जैविक इन्धनको खपत कम गरी वैकल्पिक र जलविद्युत उत्पादन मार्फत विद्युतको माग पूरा गर्ने चीनको योजनाअनुसार चीनमा ठुला जलविद्युत गृहहरू निर्माण भइरहेका छन्। चीनले चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100औं वार्षिक उत्सव मनाउन लाग्दा आयोजनाको परीक्षण उत्पादन सुरु गरेको हो। बाइहेटान बाँधको उचाइ 289 मिटर अग्लो हुनेछ र 1,000 मेगावाट क्षमताको 16वटा विद्युत उत्पादन जेनेरेटर जडान गरिएका छन्। विश्वकै ठुलो जलविद्युत आयोजना 3 गर्जेज पनि चीनमै छ, जसको उत्पादन क्षमता 22,500 मेगावाट रहेको छ। यी दुवै विद्युत आयोजना राज्य नियन्त्रित 3 गर्जेज ग्रुप कर्पोरेसनले निर्माण गरेको हो। जलविद्युत आयोजनाबाट समुदाय र खेतीपाती डुबानमा पर्ने तथा नदीको जैविकता बनाउने माछा र अन्य प्रजातिको अस्तित्वमा खतरा उत्पन्न हुने भन्दै विश्वका अन्य कतिपय देशले जलविद्युत उत्पादनलाई त्याग्न थालेको बेला चीनले भने ठुलो आयोजना निर्माणलाई जोड दिएको छ। कालिका समाचारमा अब खेल समाचार। युरोकप फुटबलको नकआउट चरणमा आज 2वटा खेलहरू हुँदैछन्। आजको पहिलो खेलमा डेनमार्कको पार्केन एरिनामा राति 9:15 बजे स्पेन र क्रोएसिया तथा रोमानियाको नेसनल एरिनामा राति 1:15 बजे फ्रान्स र स्विजरल्यान्ड खेल्न लागेका छन्। स्पेन समूह ईबाट उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। स्पेनले 3 खेल खेलेकोमा स्विडेन र पोल्यान्डसँग बराबरी खेलेको थियो भने स्लोभाकिया 5-0 गोलले हराएको थियो। क्रोएसिया समूह डीबाट उपविजेता बन्दै अन्तिम 16मा पुगेको हो। क्रोएसिया इङ्ल्यान्डसँग पराजित भएको थियो। त्यस्तै चेक रिपब्लिकसँग बराबरी र स्कटल्यान्डलाई 3-1 गोलले हराएको थियो। यस्तै साबिकको उपविजेता फ्रान्स समूह एफको विजेता बन्दै नकआउट चरणमा पुगेको हो। फ्रान्सले जर्मनीलाई हराएको थियो भने हङ्गेरी र पोर्चुगलसँग बराबरी खेलेको थियो। स्विजरल्यान्ड समूह एबाट उत्कृष्ट तेस्रो बन्दै नकआउट चरणमा प्रवेश गरेको हो। स्विजरल्यान्डले वेल्ससँग बराबरी खेलेको थियो भने इटलीसँग पराजित भएको थियो। त्यस्तै टर्कीलाई 3-1 गोलले हराएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नेपाली काङ्ग्रेसले प्रचण्ड पथको मार्गदर्शन सिद्धान्त अँगालेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। प्रचण्डले रङ फेर्नु नौलो नभएको ओलीको टिप्पणी। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा संवैधानिक इजलासको क्षेत्र अधिकारभित्र नपर्ने महान्याधिवक्ता बडालको तर्क। लोकतन्त्रमा सांसदले दलीय अनुशासनको घेराभित्र बस्नुपर्ने भनाई। चीनले निर्माण गरेको विश्वकै दोस्रो ठुलो जलविद्युत आयोजनाको परीक्षण उत्पादन सुरु। आयोजनाको विद्युतले वार्षिक 2 करोड टन कोइलाको खपत घटाउने। र युरोकप फुटबलमा आज स्पेन र क्रोएसिया तथा फ्रान्स र स्विजरल्यान्ड भिड्दै।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।